यस कक्षा व्यवस्थापन सम्बन्धी शिक्षकहरूको लागि 10 दिने आधारभूत अनलाइन कार्यशाला समापन समारोहको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रमेश बाबु थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार। म आज यस समापन कार्यक्रम सञ्चालन गर्नको निमित्त म राजेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कार्यक्रमका सभाध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री लेखबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण सरहरूलाई, मेडमज्यूहरूलाई। म आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउनु पनि चाहन्छु। हस्, धन्यवाद। यसैगरी आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव आदरणीय श्री कृष्ण काप्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण सर, हजुर सुन्दै हुनुहुन्छ? हजुर, मैले सुनेको छु। हजुर, आवाज आएको छैन? आयो सर। हजुर हजुर नमस्कार। म कृष्ण काप्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सहसचिव छु। सबै प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सबै आदरणीय महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। धन्यवाद। यसैगरी आसन ग्रहण गरिदिनु हुनको निम्ति शहीद लखन गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र सर, मैले उहाँलाई भेट्न सकिरहेको छैन। कुन आइडीबाट आउनु भएको छ? सर नेपालीमा टाइप गर्नु त। नेपालीमा इन्दिरा तिवारी हुनुहुन्छ। ओके सर, हस्। तपाईँ अनम्युट गरी बोल्न सक्नुहुन्छ दिदी। हजुर नमस्कार सबैमा। हुन्छ, धन्यवाद। त्यस्तै सर धन्यवाद। यस्तै गरी आसन ग्रहणको निम्ति म शहीद लखन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री जीवन बहादुर आली मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जीवन सर म्युट भइरहेको छ। जीवन सर नमस्कार। धन्यवाद। त्यस्तै गरी आसन ग्रहणको निम्ति म शहीद लखन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दिपबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म आसन ग्रहणको निम्ति शहीद लखन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अचल बाबु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको निम्ति म शहीद लखन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गणेश बाबु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार सम्पूर्णमा। धन्यवाद। त्यस्तै गरी आसन ग्रहणको निम्ति म शहीद लखन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक कृष्ण बहादुर चेपाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस्तै गरी आसन ग्रहणको निम्ति शहीद लखन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष यम बहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको निम्ति शहीद लखन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री दिलीप नारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको निम्ति शहीद लखन गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री शरण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको निम्ति शहीद लखन गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष एवं सामाजिक विकास समितिका सदस्य श्री काशीनाथ अङ्गाईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी शहीद लखन गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रामप्रसाद लामिछानेज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी शहीद लखन गाउँपालिका कार्यपालिका सदस्य एवं शिक्षा समिति सदस्य श्री शकुन थापाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। यस्तै गरी शहीद लखन गाउँपालिका कार्यपालिका सदस्य एवं शिक्षा समिति सदस्य श्री कल्पना बैलगटीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद लखन गाउँपालिका शिक्षा समिति सदस्य श्री रमेश कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी शहीद लखन गाउँपालिका शिक्षा समिति सदस्य श्री खुन प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति प्रविधि मैत्री शिक्षक समाज गोर्खा जिल्ला अध्यक्ष श्री गणेश राज सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। राजेन्द्र सर, म आतिथ्यता ग्रहण गरेको कुरा निवेदन गर्दछु। धन्यवाद। धन्यवाद। यस्तै गरी यस 10 दिने अनलाइन कार्यशालाका सहजकर्ता सुरेन्द्र देवकोटाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद यहाँलाई। धन्यवाद। यस्तै गरी सहजकर्ताको आसन ग्रहण गर्नुहुनुको निम्ति कृष्ण बहादुर गुरुङ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद सर। धन्यवाद। यस्तै गरी सहजकर्ताको आसन ग्रहण गर्नुहुनुको निम्ति म अनुप बाबु श्रेष्ठ सरलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजेन्द्र सर, आसन ग्रहण गरेको जानकारी गराउँछु छु। धन्यवाद। यस्तै गरी आसन ग्रहण गर्नको निम्ति शिक्षा समन्वयकर्ता मोहनराज विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निम्ति प्राविधिक सहायक दिपा पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हुन्छ, केही प्राविधिक हामीहरूको अहिले यो यस बीचमा हजुर दिपबहादुर केसी सर आइपुग्नु भएको छ। ल हुन्छ। शहीद लखन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिपबहादुर केसीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। अनुप सर, केही समस्या रह्यो? उहाँ हुनुहुन्छ, अनम्युट पनि गर्नु भएको थियो, खै सुनिरहनु भएको होला, उहाँले बोलेर हामीले नसुनेको हुन सक्छ। ल हुन्छ, ठिक छ। सर हजुर, मैले हजुरलाई
आसन ग्रहणको निम्ति आग्रह गरे अध्यक्षज्यू। धन्यवाद सर, मैले आसन गरेँ। हस्, त्यस्तै गरी सम्पूर्ण शिक्षकहरूलाई एकमुष्टमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको क्रमलाई यही थाती राख्दै आजको यस कक्षा व्यवस्थापन सम्बन्धी शिक्षकहरूको लागि 10 दिने आधारभूत अनलाइन कार्यशाला समापन समारोहलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुनुको निम्ति म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री लेखबहादुर थापा मगरज्यूलाई आग्रह गर्दै ब्यानरको व्यवस्था मिलाइदिनु हुनुको निम्ति म प्रशिक्षक सुरेन्द्र देवकोटा सरलाई अनुरोध गर्दछु। ब्यानर देखिसकेको छ अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। कक्षा व्यवस्थापन सम्बन्धी शिक्षकहरूका लागि 10 दिने आधारभूत अनलाइन कार्यशाला समापन समारोह उद्घाटन 77 भाद्र 27 गते। हस्, धन्यवाद माननीय मन्त्रीज्यू। अब म कार्यक्रममा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यस 10 दिने अनलाइन कार्यशालामा सम्पूर्ण शिक्षकहरूको प्रशिक्षार्थीको रूपमा सहभागी हुनुभएको थियो र सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो मन्तव्य राख्नको निम्ति म शहीद स्मृति माविका श्री रोहिणी प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शिक्षा शाखा प्रमुख तथा आजका कार्यक्रमका उद्घोषक महोदय, श्रीमान गाउँपालिका अध्यक्ष तथा यस गरिमामय सभाका सभानायक महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्री लेखबहादुर थापाज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिवर्गहरू, गाउँपालिका उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, हाम्रा यस 10 दिने तालिमका तालिम संयोजक त्रयज्यू, प्रधानाध्यापकज्यूहरू, यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सरकारवाला महानुभावहरू, आज हामी शहीद लखन गाउँपालिकाबाट सञ्चालित 10 दिने आधारभूत आइसिटी तालिमको समापन कार्यक्रममा समावेश भइरहेका छौँ। सर्वप्रथम त यस तालिमको आयोजना गराई हामी शिक्षकहरूलाई यो अवसर प्रदान गर्नुहुने गाउँपालिकालाई म हृदयदेखि र सबैका तर्फबाट सहित नमन गर्न चाहन्छु। किनकि आज हामी जुन तालिम लिइरहेका छौँ यो अत्यन्तै समसामयिक छ, अत्यन्त आवश्यक रहेको छ। कोभिड-19 को सन्दर्भमा त आज यो युगको माग बनिरहेको छ। यस सन्दर्भमा हाम्रो गाउँपालिकाले एउटा नमुना योग्य काम गरेर उदाहरण बन्न सफल भएकोमा म विशेष रूपमा आयोजक मित्रहरूप्रति हृदयदेखि नै पुनः आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हाम्रा बुवाआमा भन्ने गर्नुहुन्थ्यो, काला अक्षरमा परियो अन्धकार भइयो। हामी साँच्चै नै शिक्षित अन्धकार, शिक्षित के अरे मध्येका हामी अशिक्षित यो आइसिटी का अशिक्षित वर्गहरू थियौँ। हामी साक्षर हुन खोजिरहेका छौँ। यस सन्दर्भमा यो हामीलाई ठुलो अवसर मिलेको छ। तालिम आफैमा पूर्ण हुँदैन, यो हाम्रो थालनी मात्रै हो। यसले निरन्तरता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय मित्रहरू, म सम्पूर्णको तर्फबाट के पनि भन्न चाहन्छु भने अब हाम्रो गाउँपालिकाले
सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरू एक शिक्षक एक ल्यापटपको अवधारणा ल्याओस्। यसो हुँदा हामीले सिकेका यी ज्ञानहरूलाई हामी हाम्रो कार्यथलोमा प्रयोग गर्न सक्छौँ। यो एउटा नमुना कामको थालनी होस् भन्ने माग पनि गर्न चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने शिक्षक साथीहरू, हामीले टिपिटी लगायतका थुप्रै तालिमहरू लिएका छौँ। ती तालिम केवल तालिमहरूमा सीमित भएका छन्। हाम्रो यो तालिम पनि एउटा सर्टिफिकेट थप्ने तालिमको रूपमा मात्रै सीमित नरहोस्। हाम्रो तालिमले सम्पूर्ण शिक्षार्थीहरू, हाम्रा भाइ बहिनीहरू, विद्यार्थीहरू सबैलाई यसले परिवर्तन गर्न सकोस्। हामी एउटा सक्षम शिक्षक बन्न सकौँ। हामीले आफ्नो ज्ञान सिपलाई कक्षा कोठामा उपयोग गर्न सकौँ भन्दै यो तालिमसँग सहभागी रहनुभएका, जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा नमन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद रोहिणी खनाल सर। यस्तै गरी सम्पूर्ण प्रशिक्षकको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनुको निम्ति म सुरेन्द्र देवकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजेन्द्र सर। आजको यो 10 दिने शिक्षकहरूका लागि अनलाइन कार्यशालाको समापन समारोहको अध्यक्षता गरिरहनु भएका तथा यो शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापाज्यू, आजका प्रमुख अतिथि माननीय लेखराज थापाज्यू जो गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ, त्यस्तै आजका विशेष अतिथि कृष्ण काप्री सर जो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हुनुहुन्छ, त्यस्तै गाउँपालिकाका उपाध्यक्ष इन्दिरा रेग्मीज्यू लगायत सम्पूर्ण हजुर इन्दिरा तिवारीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रविधि मैत्री शिक्षक समाज गोर्खाका अध्यक्ष गणेश सर लगायत सम्पूर्ण यहाँहरूलाई मैले यथोचित सम्बोधन व्यक्त गर्न चाहे। हामी आज समापन समारोहमा छौँ। 10 दिनको यो कार्यक्रम लगभग सम्पन्न भइसकेको छ। यद्यपि हाम्रो अनलाइन परीक्षा, यो मूल्याङ्कन हामीले कति चाहिँ सिकेछौँ त्यसको एउटा मूल्याङ्कन पनि हो र अनलाइन परीक्षा कसरी लिने त्यसको एउटा प्र्याक्टिस पनि हो। त्यो हामी बेलुकाको सेसनमा गर्नेछौँ। हामीले 10 दिनसम्म बिहान र बेलुका गरेर 2 सिफ्टमा यो सिकाइ प्रक्रिया, यो चाहिँ अनलाइन मार्फत नै केही डिजिटल लिटरेसी तर्फ अगाडि बढ्ने यो प्रक्रियालाई सुचारू गर्यौं। यद्यपि यो आधारभूत तालिम नै थियो हो। हामीले थुप्रै यस्ता तालिमहरूमा भोगेका एउटा साझा समस्या भनेको के हो भने सिकारुहरू अर्थात् जो लर्नर्सहरू तालिम लिन आउने साथीहरू हुनुहुन्छ, उहाँहरूको लेभल एउटै नहुँदाखेरि अलिकति यो चाहिँ समस्या रहने गर्छ। कोही एकदमै बिगिनिङ लेभलको हुनुहुन्छ, उहाँहरूलाई यो यति सिकाउँदा नै धेरै कुरा लागिसकेको हुन्छ। कोही अलिकति जान्नु भएकालाई अझै धेरै सिक्न पावा हुन्थ्यो, अझै भएन भन्ने पनि लाग्न सक्छ। यो खालको समस्या चाहिँ यो एकमुष्ट तरिकाले सबैमा लिँदा हुने समस्या साझा समस्या नै हो। यद्यपि हामीले सकेसम्म प्रयत्न गरेका थियौं बिगिनिङ लेभलका साथीहरूलाई पनि केही अलिकति होस् र अलि जानेकालाई पनि होस् त्यही किसिमले नै हामीले कोर्स डिजाइनिङ गरेका थियौं। र हाम्रो कोर्स डिजाइनिङको अर्को पाटो चाहिँ अब अहिले आएको यो अवस्था जुन कोभिड-19 को महामारीको अवस्था छ, त्यो अवस्थालाई कोप गर्ने किसिमले, त्यो अवस्थालाई अलिकति एड्रेस गर्ने किसिमले भोलि हामी अनलाइन कक्षाबाट अब जानुपर्ने अथवा वैकल्पिक सिकाइका माध्यमबाट जानुपर्ने, हामीसँग विकल्प भनेको कि इन्टरनेट मार्फत यसरी नै इन्टरेक्टिभ अनलाइन क्लासेसहरू चलाउनु पर्यो, होइन भने हामी रेडियोबाट जानु पर्यो। जो विद्यार्थीहरू इन्टरनेटको एक्सेसमा छैनन्, रेडियोबाट जानु पर्दाखेरि रेडियोको लागि कन्टेन्ट कसरी उत्पादन गर्ने त्यसका लागि पनि अडियो एडिटिङका कुराहरूसम्म पनि हामीले यसमा राखेका थियौं। अब हामी सबै सक्षम हुनैपर्छ, यसको विकल्प छैन। सरहरूले यो कुरा चाहिँ ख्याल गर्नु होला। कोभिड-19 को यो महामारीले हामीले के चाहिँ सिकाएको छ, यसको प्लस पोइन्ट चाहिँ के हो भने अब हामी एउटा वेबाट जुन हामी गइरहेका थियौं, ट्रेडिसनल वेबाट गइरहेका थियौं, त्यहाँबाट सिफ्ट हुन हामी अब हुनै पर्छ है, बाध्य भनेर पनि यसले सिकाएको छ।
हामीलाई यो एउटा सिक्ने अवसर पनि हो। पक्कै पनि हामी जुन परम्परागत ढङ्गले चलिरहेका थियौँ त्यहाँबाट अर्को फड्को मार्न त्यति सजिलो पक्कै पनि हुँदैन, तर हामीले आँट गऱ्यौँ भने असम्भव हुँदैन। अब प्रविधिको ज्ञान बिनाका अब हामी सँग त दुईटा विकल्प हुने हो। मैले हजुरहरूलाई पहिलो दिन पनि भनेको हुँ कि अपडेटेड हुनै छ हामीले कि हामी आउटडेटेड हुन्छौँ। पक्कै पनि हामी आउटडेटेड हुन चाहँदैनौँ, हामी अपडेटेडै हुन चाहन्छौँ। हाम्रो सिक्ने क्रम हामीहरूले जानेकै छौँ, हामी कोक्रोबाटै सुरु भएर चिहानसम्म पनि रहन्छ भन्ने हामीले सुनेकै छौँ। त्यसकारण अब म रिटायर हुने बेला भइसकेँ अथवा मेरो यति वर्ष बाँकी छ, के सिक्ने यो के हो भन्ने खालको नलिदिनु होला। सिक्नै पर्ने अवस्था अब हामीसँग रहन्छ। अब हामी यति मात्रै नभएर भोलि हाम्रा जेनेरेसन, हाम्रा बच्चाहरूको जेनेरेसन जुन आउँछ उनीहरूसँगै कन्ट्याक्टमा रहन पनि हामीले यो प्रविधि सिक्नुपर्ने अवस्था त देखिसकेको छ। त्यसकारण त्यो प्रविधिलाई कक्षा कोठामा जाँदा पनि हामी यो कोभिडको सिचुएसनमा मात्रै होइन, हाम्रो फोकस के हो भने भोलि हामी फेस टु फेस क्लासरुममा जाँदा पनि एउटा फेस टु फेस पढाए जस्तो त अनलाइन त कहिले पनि हुँदैन जति गर्दा पनि। त्यसकारण भोलि फेस टु फेस क्लासरुममा जाँदा पनि त्यो क्लासरुमलाई बढी इन्ट्रेस्टिङ कसरी बनाउने, बढी चाहिँ विद्यार्थी मैत्री कसरी बनाउने र त्यसमा प्रविधिको प्रयोग कसरी गर्ने, यसका लागि पनि यो तालिम थियो र यहाँहरूले केही न केही यो तालिमबाट सिक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र यहाँहरूको त्यो आउटपुटलाई हामीले अलिकति पनि महसुस गर्न पायौँ भने, अलिकति पनि देख्न पायौँ भने पक्कै पनि हामीलाई पनि केही सिकाएछौँ है भन्ने सन्तुष्टि लाग्नेछ। यो कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। र यो इनिसिएसन जुन शहीद लखन गाउँपालिकाले लिएको छ यसको लागि म रमेश सर लगायतको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने अब ढिलो भइसकेको छ। हामी शिक्षकहरूलाई स्ट्रङ बनाएर, प्रविधिमा पनि स्ट्रङ बनाएर वैकल्पिक माध्यमबाट सिकाइको सुरुवात गर्न हामी अब ढिलो भइसकेको अवस्थामा अरू पालिका भन्दा पनि अगाडि रहेर जुन चाहिँ अग्रसरता यो गाउँपालिकाले देखाएको छ यसका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सुरेन्द्र सर। यस्तै गरी मन्तव्यको क्रममा म यहाँ जोड्न चाहन्छु, हामीहरूको यो 10 दिने तालिम कार्यक्रमलाई सहजकर्ताको समन्वय सहकार्य गरी सहयोग गर्नुहुने प्रविधि मैत्री शिक्षक समाज गोर्खाले सहयोग गरेको थियो। यसै गरी मन्तव्यको क्रममा प्रविधि मैत्री शिक्षक समाज गोर्खाका अध्यक्ष श्री गणेश राज सापकोटालाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद राजेन्द्र सर। शिक्षकहरूका लागि आधारभूत अनलाइन कार्यशाला समापन समारोहका सभाध्यक्ष महोदय एवं शहीद लखन गाउँपालिकाका प्रमुख रमेश थापा सर, त्यस्तै गरी गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय लेखबहादुर थापा प्रमुख अतिथिज्यू, त्यस्तै गरी नेपाल सरकारका सहसचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आदरणीय श्री कृष्ण काप्री विशेष अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि मैले यथेष्ट सम्बोधन गर्न चाहे। त्यस्तै गरी शहीद लखन गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यू, प्रमुख प्रशासकीय अधिकृत जीवन बहादुर आले सर, त्यस्तै गरी वडा नम्बर 1 का वडाध्यक्ष दिपबहादुर केसी, त्यस्तै गरी वडा नम्बर 2 बाट अच्युत थापा सर, त्यस्तै गरी 3 बाट गणेश बाबु थापा, त्यस्तै गरी 4 बाट कृष्ण चेपाङ सर जो सामाजिक विकास समितिका संयोजक पनि हुनुहुन्छ, त्यस्तै गरी वडा नम्बर 5 बाट एमबहादुर राणा, वडा नम्बर 6 बाट दिलीप नारायण थापा, वडा नम्बर 7 बाट शरण श्रेष्ठ, वडा नम्बर 8 बाट काशीनाथ अम्गाई, वडा नम्बर 9 बाट रामप्रसाद लमिछाने, सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूलाई मैले यथेष्ट नमस्कार गर्न चाहे। त्यस्तै गरी शिक्षा समितिका सदस्यहरू सकुन थापा, कल्पना बैलकोटी, रमेश कुमार श्रेष्ठ, खुनप्रसाद रेग्मी, उहाँहरूलाई पनि मैले स्मरण गर्न चाहे। त्यस्तै गरी यो शिक्षकहरूका लागि आधारभूत अनलाइन कार्यशाला 10 दिने कार्यक्रम जुन थियो, यो कार्यक्रममा प्रविधि मैत्री शिक्षक समाज गोर्खाबाट सहभागी भएर सहभागीहरूलाई चाहिँ यथेष्ट रूपमा चाहिँ सहजीकरण गरिदिनु हुने मेरा अनन्य मित्रहरू सुरेन्द्र देवकोटा, कृष्ण बहादुर गुरुङ र अनुप बाबु श्रेष्ठ, त्यस्तै गरी शहीद लखन गाउँपालिका शिक्षा समन्वयकर्ता मोहन विष्ट सर, त्यस्तै गरी प्राविधिक सहायक दिपा पोखरेल, त्यस्तै गरी शहीद लखन गाउँपालिका भित्रका आदरणीय प्रज्यूहरू र
एउटा वैकल्पिक पाटो जुन यो कोभिड-19 को पेन्डेमिक अवस्थामा अहिले वैकल्पिक पाटोको रूपमा हेरिएको शिक्षकहरूका लागि अनलाइन आधारभूत कार्यशालामा सहभागी हुनुहुने आदरणीय गुरुजनहरू सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु। निश्चय नै हामी अहिले यो एउटा महामारीको पेन्डेमिक अवस्थामा गुज्रिरहेका छौँ। यो पेन्डेमिक अवस्थामा हामीलाई शैक्षिक सिकाइ प्रक्रियाहरू विद्यार्थीसम्म पुर्याउनको लागि यी कलिला बालबालिकाहरूको भविष्य जुन एउटा शिक्षासँग चाहिँ सम्बन्धित रहेको थियो, यसलाई यो लामो समयसम्म बन्देज भइराखेको अवस्था छ, जसको लागि यो विद्यार्थीहरू समक्ष टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई पुर्याउनको लागि, सिकाइ सामग्रीहरूलाई विद्यार्थी समक्ष हस्तान्तरण गर्नको लागि के बाटोहरू हुन सक्छन् भन्ने मामिलामा यो आइसिटी बाट चाहिँ अथवा अनलाइनबाट विद्यार्थीहरू समक्ष हामी कसरी पुग्न सकिन्छ, कसरी सिकाइ सामग्रीहरू हस्तान्तरण गर्न सकिन्छ भन्ने अभियानको स्वरूप हामीले यो आइसिटीलाई विशेष जोड दिइराखेका छौँ। सर्वप्रथम त मैले पहिलो चरणमा के भन्न चाहे भने हामी प्रविधि मैत्री शिक्षक समाज, म प्रविधि मैत्री शिक्षक समाज गोर्खाको अध्यक्षको हैसियतले हामीले प्रविधि मैत्री शिक्षक समाज गोर्खाबाट 2वटा अनलाइन कार्यशालाहरू सञ्चालन गरिसकेका छौँ। आदरणीय गुरुजनहरू शहीद लखन गाउँपालिकाबाट पनि धेरै गुरुजनहरू चाहिँ सहभागी भएर हाम्रो कार्यक्रमबाट चाहिँ केही सहजीकरण भएका विषयवस्तुहरूलाई लिने अवसर पाउनु नै भएको छ। यो कुरा चाहिँ यहाँहरू समक्ष मैले स्मरण पनि गराउन चाहे। हामीले गरिसके पछाडि फेरि दोस्रो चरणमा चाहिँ अर्को पनि कार्यक्रम गर्यौं, जुन वैकल्पिक तरिकाले सरकारले हामीलाई निर्देशन दिएको अवस्थामा हामी कसरी तयार हुन सक्छौं भन्ने हामीले दोस्रो चरणको कार्यक्रम गर्यौं। त्यसमा हामीले आजका प्रमुख अतिथिलाई नै हामीले प्रमुख अतिथिको रूपमा समापनको दिनमा आमन्त्रण गरेका थियौं। हामीले त्यस कार्यक्रममा सम्पूर्ण पालिकाहरूबाट पालिका प्रमुखहरूलाई बोलाएर प्रत्येक दिन प्रमुख अतिथि बनाएर हामीले त्यो कार्यक्रमको अवलोकन गरायौं, फिडब्याकहरू पनि लियौं। त्यस पश्चात अहिले गोर्खामा पहिलो पालिका हो जुन शहीद लखन गाउँपालिका, जसले शिक्षकहरूलाई आइसिटीमा लैजानको लागि एउटा आधारभूत अनलाइन कार्यशालाको सुरुवात गर्यो। सर्वप्रथम म एसटीएफटी को तर्फबाट एकदमै हार्दिक धन्यवाद र एकदमै हार्दिक नमस्कार गर्न चाहन्छु पालिका प्रमुखज्यू लगायत पालिकाको सम्पूर्ण टिमलाई, जसले यो आइसिटीमय अभियानमा चाहिँ एउटा इटा थप्ने काम गरेको छ, यसलाई अगाडि बढाउने काम गरेको छ। र जुन कार्यक्रमको लागि हामीसँग एसटीएफटी गोर्खासँग प्राविधिक माग भएकोमा हामीले एसटीएफटी गोर्खाबाट 3 जना प्राविधिकहरू उपलब्ध गराएर हामीले यो कार्यक्रमलाई सफल बनाउन आज समापनको चरणमा पुगेका छौं। त्यसको लागि पनि म एउटा यहाँ चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। अब हामी यो पेन्डेमिक अवस्थामा सरकारबाट सिकाइ सहजीकरण निर्देशिका जारी भइसकेको अवस्था छ। हामी कतिपय सरम्यामहरूले त्यो पढिसक्नु भएको होला, अध्ययन गरिसक्नु भयो होला। सरकारको सिकाइ सहजीकरण निर्देशिका जुन भाद्र 19 गते चाहिँ जारी भइसकेको छ, त्यो निर्देशिकामा पहिलो प्राथमिकताको रूपमा अनलाइनबाट चाहिँ सिकाइ सहजीकरण कसरी गर्न सकिन्छ त्यसलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसैले आदरणीय सरम्यामहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी अनलाइन भनेर यो नेपालको कन्टेक्स्टमा ठिक नै छैन, यो नेपालमा सम्भवै छैन भनेर हामी पछाडि पर्नु हुँदैन। यद्यपि अहिलेको अवस्था घर घरमा एउटा एन्ड्रोइड मोबाइल नहुने घर छैन, हामीसँग स्रोत साधन यथोचित अवस्थामा छैन। हामी हिजो एउटा पेन्सिललाई 3 टुक्रा बनाएर 4 टुक्रा बनाएर कापीमा लेखेका अक्षरलाई पानीले धोएर सुकाएर लेखेका चाहिँ आदरणीय चाहिँ शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। हामी त्यसरी पढेका मानिसहरू हौं। समय परिस्थिति, समयको माग, बदलिदो परिस्थितिले गर्दा आज हामी यो अवस्थामा आइपुगेका छौं। हिजो भूकम्पको अवस्थामा पनि एउटा संक्रमणको अवस्था थियो, विद्यालयहरू बन्द हुने अवस्था थिए। यद्यपि त्यो छोटो समयमा नै समाधान भयो। अस्थायी टहराहरू बनाएर पनि सिकाइ सहजीकरण प्रक्रियालाई लैजान सकिने अवस्था थियो। अहिले भौतिक दूरी कायम गर्नुपर्ने यो पेन्डेमिक अवस्थामा हामी यो अवस्थाबाट गुज्रिरहेको अवस्थामा हामी अनलाइनको विकल्प छैन भन्ने उद्देश्यले हामी अगाडि बढ्नुपर्छ। जुनसुकै कुरा पनि पहिलो चरणमा चाहिँ हामीलाई चाहिँ असम्भव लाग्नु स्वाभाविक हो। मैले प्रत्येक कार्यक्रमहरूमा भन्ने गरेको छु, हुन त नेपालमा पहिलो पटक चाहिँ नेपालमा काठमाडौँमा गाडी बोकेर ल्याइएको थियो रे। मैले अघिल्लो कार्यक्रममा पनि यो कुरा भनेको थिएँ, गाडी बोकेर ल्याइएको छ। यस्तो बोकेर ल्याउने गाडी
कतिवटा बोकेर ल्याउन सम्भव होला। हामीले ड्राइभिङ सिक्नु हुँदैन भनेर कसैले पनि ड्राइभिङ नसिकेको भए अहिले नेपालमा ड्राइभरै पाइँदैन थियो होला। हामीले अनलाइन चाहिँ नेपालमा सम्भव छैन, आइसिटी सम्भव छैन भनेर नेपालमा चाहिँ अब हामी गर्नै सकिँदैन भनेर हामी पछाडि पर्नु हुँदैन। हामी कसरी हुन्छ होस्टेमा हैसे गरेर हामी अगाडि बढ्नुपर्छ। यद्यपि आइसिटी भनेको चाहिँ एउटा विद्यार्थीले एउटा व्यक्तिले खल्तीबाट मोबाइल झिक्ने बित्तिकै उसले त्यो मोबाइललाई छुने बित्तिकै त्यो मोबाइल उसले फेसबुक चलाइरहेको छ, त्यहाँ चाहिँ ट्विटर हेरिरहेको छ अथवा त्यहाँ चाहिँ टिकटक बनाइरहेको छ, त्यो सोच्नु हुँदैन। एउटा एन्ड्रोइड मोबाइलबाट हामीले धेरै ज्ञान गुणका कुराहरू सिक्न सक्छौँ। त्यसबाट चाहिँ हामीले धेरै टिचिङ लर्निङ मेटेरियल्सहरूलाई खोज्न सक्छौँ। ती कुराहरूमा हाम्रो मन परिवर्तन गर्नुपर्छ, हाम्रो सोचाइ परिवर्तन गर्नुपर्छ। एउटा मोबाइल कसैले झिकिराखेको छ भने उसले धेरै तरिकाले उसले त्यसलाई प्रयोग गरिरहेको हुनसक्छ। त्यसैले गर्दा हामीले यो टिचिङ लर्निङ मेटेरियलहरूलाई विद्यार्थी समक्ष पुर्याउने मामलामा अहिलेको पेन्डामिक अवस्थाले पनि हामीलाई चाहिँ त्यसमा अलिकति एउटा फड्को मार्ने कार्यमा तदारुकताका साथ अगाडि बढ्न प्रेरित गरेको छ। यो तालिममा मैले देखिराखेको छु, यो तालिममा म सधैँ सहभागी हुन नसके पनि मैले भिडियोहरू हेरेको छु। यो तालिममा धेरै महत्त्वपूर्ण विषयवस्तुहरू आदरणीय कृष्ण गुरुङ सर, सुरेन्द्र सर, अनुप सरहरूले दिनुभएको छ। सरकारले दोस्रो प्राथमिकता तेस्रो प्राथमिकताको रूपमा रेडियो कार्यक्रम उत्पादनका कुराहरूलाई पनि लिएको छ। ती रेडियो उत्पादन कार्यक्रमहरूमा अब हामीसँग सर तपाईँको हेड सरलाई फोन गरेर सर तपाईँको विद्यालयबाट एउटा रेडियो कार्यक्रम उत्पादन गरिदिनु पर्यो, एउटा रेकर्डिङ पठाइदिनु पर्यो भनेर हामीलाई कुनै विद्यालयमा अनुरोध भइआयो भने हामी त्यो अवस्थामा मेरो विद्यालयका शिक्षकहरूले रेडियो कार्यक्रममा रेकर्डिङ गरेर पठाउन जान्नु भएको छैन अथवा मैले जानेको छैन भन्नुपर्दा हामीलाई चाहिँ नमिठो हुन सक्छ। त्यसैले गर्दा आदरणीय गुरुजनहरू, म हजुरहरूलाई के निवेदन गर्दछु भने हामी ऊर्जाशील भएर लाग्नुपर्छ। हामी लाग्यो भने सकिन्छ। नेटका कुरा गर्नुहुन्छ भने मैले आइसिटी सिक्ने क्रममा, मैले जान्ने क्रममा हामीसँग नेट थिएन। कुन चाहिँ गराको डिलमा गएर नेटवर्क 4G आउँछ अथवा कुन रुखमा चढ्यो भने 4G आउँछ भन्ने अवस्था थियो। आदरणीय सरम्यामहरू सबैजना अहिले त्यो अवस्थामा पनि गुज्रिरहनु भएको छ। कतिपय सरम्यामहरू चाहिँ एउटा 4G टिप्ने ठाउँमा जानु भएको होला, कतिपय वाइफाईसँग हुनु होला। यी कुराहरू परका कुराहरू हुन्। हामीले चाहिँ हामीसँग एकदमै दिलो ज्यान दिएर लागि पर्छु भनेर हामीसँग इच्छा शक्ति मात्रै हुनुपर्छ। इच्छा शक्ति भयो भने हामी जसरी पनि गर्न सक्छौँ। हामीसँग 4G डाटाहरू किन्ने अथवा अनलिमिटेड डाटाहरू किनेर एनसेल एनटिसीबाट किनेर हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा हामी जबसम्म हामीसँग तीव्र इच्छा शक्ति हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। हामी त्यसैले गर्दा हामी सरकारले अनुप सर, हेलो सर आइरहेछ। ए हजुर, म छोटोमा सक्न लागेँ। अब मैले अन्त्यमा के भन्छु भने सर्वप्रथम मैले पहिलो गाउँपालिका जुन गाउँपालिकाले चाहिँ आइसिटीमा यो अभियानलाई चाहिँ अगाडि बढाउन साथ दियो अथवा यो अनलाइन कार्यशालाको सुरुवात गर्यो, त्यसमा म एकदमै हार्दिक नमन भन्न चाहन्छु। आदरणीय चाहिँ रमेश थापा सरलाई एकदमै हार्दिक नमन भन्न चाहन्छु। उहाँले हाम्रो एसटिएफटी गोर्खाको कार्यक्रममा पनि धेरै सल्लाह सुझावहरू दिनुभएको छ, हाम्रो प्रेरणाको स्रोत बन्नुभएको छ। हामीलाई आजको हाम्रो प्रमुख अतिथि पनि हामीसँग हुनुहुन्छ। हामी एसटिएफटी गोर्खा हामी जुनसुकै तवरबाट आइसिटीमय तरिकाले चाहिँ कक्षा कोठासम्म पुग्न अथवा अनलाइनका माध्यमबाट कक्षा कोठामा पुग्न हामी हर तरहबाट चाहिँ हामी तयारी अवस्थामा छौँ। हामीलाई जुनसुकै निर्देशन जति बेला निर्देशन दिए पनि हामी तयारी अवस्थामा छौँ। हाम्रा प्राविधिक टिमहरू, हाम्रो कार्य समितिका टिमहरू तयारी छौँ। त्यही तरिकाले हामी सबै विद्यालयका शिक्षकहरू तयारी हुनुपर्छ भन्ने कुरा राख्दै अन्य गाउँपालिकाहरूबाट पनि यस्ता कार्यक्रमहरू भएमा हामी भरपूर तरिकाले सहयोग गर्न प्रतिबद्ध छौँ। हामी अनलाइनबाट विद्यार्थीहरू समक्ष टिचिङ लर्निङ मेटेरियलहरू लैजाने मामलामा विभिन्न सञ्चार माध्यम तथा रेडियो पत्र पत्रिकाहरूसँग कोअर्डिनेसन गर्दै र हामी हाम्रा ढङ्गले अगाडि बढ्न पनि हामी प्रतिबद्ध छौँ भन्दै अन्त्यमा हामी एसटिएफटी गोर्खा भर्खर सुरुवाती अवस्थामा रहेको हुनाले म आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू तथा प्रमुख अतिथिज्यूसम्म चाहिँ के कुरा पनि निवेदन गर्न चाहन्छु भने हामीले कार्यक्रम गरिरहँदा हामीसँग एउटा अनलिमिटेड जुम पनि छैन। हामीले एसटिएफटी गोर्खा हामी अहिले भर्खर सुसुप्त अवस्थामा रहेको हुनाले गर्दा यदि हामी एसटिएफटी गोर्खासँग सहकार्य गरेर सहयोग गर्नको लागि यहाँहरूसँग यदि यहाँहरूको मन एकदमै उच्च रह्यो भने हामीले एउटा अनलाइन कार्यशाला सञ्चालन गर्नको लागि हामीसँग
यस्ता सामान्य कुराहरू पनि भौतिक पूर्वाधार पनि नभएको हुनाले गर्दा हामीलाई जबकि एउटा मैले उदाहरणको रूपमा जुम आइडीको कुरा गरेँ त्यो पनि हामीसँग नभएको हुनाले गर्दा हामीसँग आर्थिक फन्ड पनि सूक्ष्म नै जिरो नै रहेको कारणले गर्दा हामी अगाडि बढ्न हामी प्राविधिक रूपमा तयार छौँ, तर हामी अन्य भौतिक तथा अन्य आर्थिक रूपमा चाहिँ अलिकति हामी सुसुप्त अवस्थामा रहेको हुनाले गर्दा यहाँहरू समक्ष त्यस्ता कार्यक्रमहरूमा त्यस्तो कुनै पनि कार्यक्रमहरू यहाँहरू समक्ष आयो भने एससीएफटी गोर्खालाई यहाँहरूले माया गर्नुहुनेछ भन्ने एउटा अभिलाषा व्यक्त गर्दै आज कार्यक्रममा अलिकति मैले छोटो समय भन्नुभएको थियो, अलिकति लामो समय लिएकोमा क्षमा प्रार्थी भन्दै म एकदमै आजको कार्यक्रममा यहाँहरूले बोल्न समय उपलब्ध गराउनु भएकोमा म एकदमै हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय प्रविधि। धन्यवाद प्रविधि मैत्री शिक्षक समाज गोर्खाका अध्यक्षज्यू। त्यस्तै गरी म मन्तव्यको क्रममा जोड्न चाहन्छु। मन्तव्यको क्रममा शहीद लखन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय जीवन बहादुर आले मगर सरलाई कार्यालयको तर्फबाट सम्पूर्ण शिक्षक प्रशिक्षार्थीज्यूहरूमा धन्यवाद ज्ञापन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक एवं शिक्षा शाखा प्रमुख राजेन्द्र खनालज्यू। शहीद लखन गाउँपालिकाद्वारा आयोजित 10 दिने अनलाइन कक्षा शिक्षण तालिम कार्यक्रमका आज समापन समारोहका अध्यक्ष एवं शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय भूमि व्यवस्था कृषि तथा अर्थात् सहकारी मन्त्रीज्यू, कार्यक्रममा उपस्थित रहनुभएका विशेष अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आदरणीय सहसचिव कृष्ण काप्रीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू लगायत कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र शहीद लखन गाउँपालिकाले भदौ 18 गतेबाट सञ्चालन गरेको यो अनलाइन कक्षा शिक्षण व्यवस्थापन सम्बन्धी यो तालिमको अवसरमा करिब 300 जना हाम्रा चाहिँ शिक्षक शिक्षिकाहरू यो तालिममा सहभागी रहनु भएको छ र उहाँहरूले यो 10 दिनको सिकाइको क्रममा सूचना प्रविधिको चाहिँ क्षमता विकासको निम्ति र प्राविधिक हिसाबले कक्षा शिक्षणका निम्ति अनलाइनको माध्यमबाट कक्षा शिक्षणका निमित्त उहाँहरूले चाहिँ आफूमा दक्षता हासिल गर्नु भएको छ भन्ने मैले विश्वास गरेको छु र यसका निमित्त अत्यन्तै लगावका साथ अत्यन्तै कक्षालाई अत्यन्तै सहज तरिकाले सहजीकरण गरिदिनु हुने र यसलाई अत्यन्तै चाहिँ हाम्रा सम्पूर्ण सहभागीहरूको निमित्त अत्यन्तै रुचिकर अथवा उहाँहरूलाई चाहिँ एकदमै कौतूहलता जगाउँदै यो कक्षा शिक्षणलाई अगाडि बढाउनको निमित्त चाहिँ मुख्य भूमिका खेल्नुभएका 3 जना सहजकर्ता सरहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यो 10 दिने कक्षा अनलाइन तालिममा जीवन सरको साउन्डमा अलिकति समस्या आयो, म्युट छ अहिले। बीचमा हामीले भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर हाम्रा कक्षा 11 र 12 सञ्चालन भएका माध्यमिक विद्यालयहरू 5 वटा रहेका छन् शहीद लखनमा। 5 वटा विद्यालयहरूबाट कक्षा 12 को कक्षा हामीले अनलाइन कक्षा शिक्षणका माध्यमबाट यो चाहिँ आरम्भ गरेका छौँ। त्यसकारणले यो प्रविधि मैत्री हामी सबैको निमित्त जहिले हामी हुनु आवश्यक छ भने त्यसमा पनि अहिलेको चाहिँ सन्दर्भमा
यो कोभिड-19 को सन्दर्भमा यो कक्षा शिक्षणका निमित्त यो अनलाइन एउटा चाहिँ अत्यन्तै प्रभावकारी माध्यम हुन सक्छ, एउटा महत्त्वपूर्ण विकल्प हुन सक्छ भन्ने चाहिँ हेतुले हामीले अहिलेको सन्दर्भमा यो कार्यक्रमलाई चाहिँ जोडेका हौं र त्यसको निमित्त यो हामीलाई प्रशिक्षक तथा समन्वय प्रशिक्षक उपलब्ध गराएर र समन्वय गरेर सहयोग गर्नुहुने प्रविधि मैत्री शिक्षक समाज गोर्खा प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यति भन्दै कार्यक्रममा हाम्रा चाहिँ सहभागी शिक्षक शिक्षिकाहरू अत्यन्तै आफ्नो समयलाई व्यवस्थापन गरेर उहाँहरू चाहिँ नियमित रूपमा यो कार्यक्रममा चाहिँ सहभागी रहनुभयो र तालिम चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यसको निमित्त हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सर। यस्तै गरी आफ्नो छोटो मन्तव्य राख्नु हुनको निम्ति शहीद लखन गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री इन्द्र तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू। यस अनलाइन तालिम अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि शाखा मन्त्री माननीय बाबाज्यू, नेपाल सरकार शिक्षा समितिका सदस्यज्यूहरू, तालिममा सहभागी हुनुभएका एवं शिक्षकज्यूहरूमा शहीद लखन गाउँपालिकाको बाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यसको प्रभाव नपर्ने कुनै देश नै भन्दा अनुपयुक्त नहोला। यस अवस्थामा हाम्रा विद्यालयमा अध्ययनरत बालबालिकाहरूको पढ्न पाउने मौलिक संवैधानिक हक मूलत संरक्षण गर्न चाहन्छौँ। त्यसैले यसको लागि मुख्य स्रोत भनेको हाम्रा शिक्षकहरू नै हुन्। उहाँहरूलाई प्रविधि मैत्री बनाउन नसक्दासम्म हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हाम्रा शिक्षकहरूलाई प्रविधिसँग परिचित गराएर वैकल्पिक सहजीकरण उपायहरूका माध्यमबाट विद्यालय शिक्षाको उज्यालो घाम हाम्रा गाउँ बस्तीमा पुर्याउन यो तालिम सक्षम हुने छ भन्ने अपेक्षा सहित जुनसुकै भूमिकामा रहनुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णमा हार्दिक आभार सहित बिदा हुन्छु। धन्यवाद। धन्यवाद। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमका विशेष अतिथि एवं नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सहसचिव साथै हाम्रै यस शहीद लखनकै नामजुङ क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय श्री कृष्ण काप्रीज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रायजी। आज यो कक्षा व्यवस्थापन सम्बन्धी शिक्षकहरूका लागि 10 दिने आधारभूत अनलाइन कार्यशाला तालिम कार्यक्रम समापन कार्यक्रमका आदरणीय अध्यक्षज्यू एवं शहीद लखन गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय लेखबहादुर थापाज्यू, शहीद लखन गाउँपालिकाकै उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, प्रशिक्षक सहजकर्ताज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, प्रशासकीय प्रमुखज्यू, गाउँपालिकाका
कर्मचारी मित्रहरू लगायत विभिन्न सङ्घ संस्था, शिक्षकका विभिन्न सङ्घ संस्थासँग आबद्ध प्रमुख प्रतिनिधिज्यूहरू सबैप्रति म कृष्ण काप्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा अहिले सहसचिवको रूपमा रहेको छु। यहाँहरू सबैप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु। मलाई यस कार्यक्रममा गाउँपालिकाबाट आजको यस कार्यक्रममा यस अवसरमा विशेष अतिथिको रूपमा आमन्त्रण गरेर मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। म यहाँहरूको यो सकारात्मक प्रयासको लागि हार्दिक बधाई दिन चाहन्छु र अगाडिका दिनहरूमा यहाँहरूलाई यस्तै सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। वास्तवमा हामी अहिले सङ्घमा नेपाल सरकार, 7वटै प्रदेश सरकार र 753वटै स्थानीय तहमा शिक्षा सम्बन्धी विभिन्न प्रयासहरू अहिले हामी यो कोभिड-19 को महामारीको अवस्थामा रहेको जुन यो कठिन अवस्था छ, यसमा हामीले केही हाम्रा आफ्ना तर्फबाट केही प्रयासहरू गरिरहेका छौँ र हामी सबैको मूल उद्देश्य भनेको नै बालबालिकाहरूलाई, सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नु रहेको छ। त्यसैका तयारी स्वरूप हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हाम्रो यो सामूहिक प्रयासले हाम्रो लक्ष्य प्राप्तिमा हामीलाई थप यसले टेवा पुर्याउने छ भन्ने मैले अपेक्षा गरेको छु। आज हामी गाउँपालिकाले कार्यक्रमको आयोजना गर्नुभयो र स्वयं गाउँपालिकाका अध्यक्षज्यूको अध्यक्षता छ। प्रदेश सरकारका माननीय मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ र सङ्घीय सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रतिनिधित्व गरेर मैले पनि यहाँ केही कुराहरू राखिरहेको छु। हामी तीनवटै सरकारका विभिन्न माननीय मन्त्रीज्यू सहित हामी जोडिन सकेका छौँ र हाम्रा आफ्ना कुराहरू हामीले के गरिरहेका छौँ भन्ने कुरो पनि आज यो अवसरमा यहाँ धेरै हाम्रा महानुभावहरूप्रति सेयर गर्न सकिन्छ। यो एउटा हामीलाई वास्तवमा प्रविधिले नै हामीलाई यो चाहिँ एउटा मौका जुराएको छ। मैले अलिकति यसमा थोरै मन्त्रालयको तर्फबाट अहिले पनि हाम्रो पूर्ववक्ता हाम्रा आदरणीय महानुभावहरूले राखिसक्नु भएको छ। हामी के गरिरहेछौँ भन्ने कुरो मन्त्रालयको तर्फबाट नै हामीले वास्तवमा चाहिँ यो चैतदेखि महामारी सुरु भइसकेपछि हाम्रा केही पठन पाठनका नियमित कार्यहरू अवरुद्ध भएका थिए। अब राष्ट्रिय स्तरका परीक्षाहरू पनि अवरुद्ध भएका थिए। हाई स्टेक इक्जामिनेसन्सहरू कक्षा 10 कक्षा 11लाई हामीले वैकल्पिक उपाय नै अवलम्बन गरिसकेका छौँ र 12 को पनि निर्णय हुने चरणमा छ। हामी हिजो जस्तै पहिलाकै अवस्थामा हामीले नियमित ढङ्गले पठन पाठन सुचारू गर्न सकिरहेका छैनौँ। त्यसैले हामी वैकल्पिक अल्टरनेटिभ मोडमा जानुपर्ने नै छ। हुन त हामीले यो आइसिटी शिक्षामा सूचना प्रविधि सञ्चार प्रविधिको प्रयोगलाई हामीले जोड दिनुपर्ने नै हुन्छ। यो अन्य सामान्य अवस्थामा पनि तैपनि अहिलेको अवस्था भनेको हाम्रो अत्यन्त हामी कठिन अवस्थामा छौँ र हामी वास्तवमा चाहिँ दूर विधिबाट पनि हामीले सिकाइलाई सहजीकरण गर्नुपर्ने हाम्रो बाध्यता छ। विगतमा पहिला हामीले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी गरेका थियौँ र त्यसले असारसम्ममा हामी केही रकमहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट प्रति पालिका 3 लाखदेखि 5 लाखसम्म हामीले बजेट विनियोजन गरेर कार्यक्रमलाई अगाडि बढाएका थियौँ। प्रविधिको पहुँचको हिसाबले, सुविधाको पहुँचको हिसाबले हाम्रा बालबालिकाहरू, हाम्रो अवस्था, हाम्रो रियालिटी फरक फरक छ। कुनैमा हाम्रो सबै वास्तवमा अनलाइन कनेक्टिभिटी भएको ज्यादै कम छ। हामी अहिले पनि सबै शिक्षकहरूको पनि जोडिन कठिनाइ भइरहेको छ। त्यस्तै अफलाइन हाम्रो कम्प्युटर उपकरण मात्रै पहुँच भएको तर कनेक्टिभिटीको पहुँच नभएको वर्ग पनि छ। त्यस्तै हामीले त्यसको अन्यलाई हामीले टेलिभिजन रेडियोबाट पनि पाठ हाम्रा सिकाइलाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै केही पनि हाम्रो पहुँच नपुगेका वर्गहरू जो
हाम्रो धेरै दुर्गम स्थानमा त्यो अवस्था छ। त्यसमा हामीले केही लर्निङ प्याक्सहरू भनेका छौँ, प्रिन्टेड मेटेरियलहरू पनि हामीले पठाएर अर्थात् स्थानीय पालिका स्थानीय तहकै प्रयासमा कामहरू अगाडि बढिरहेछन्। र हाम्रो गाउँपालिका वास्तवमा शहीद लखन गाउँपालिका केही प्रविधिको हिसाबले अहिले के अग्र हामी गतिमा अगाडि बढिरहेको छ र यो वास्तवमा अहिले सबै टिचरहरू जोडिनु भएको छ। अहिले पनि 248 जना हामी करिब पाउने 300 जना जति यसमा जोडिएका छौँ। हामी सबैसँग एउटा कनेक्टिभिटीको अलिकति एक्सेस बढी नै छ, बढ्दो क्रममा, र यसले हामीलाई भोलिका दिनमा काम हामीलाई हाम्रो पठन पाठनलाई अगाडि बढाउनको लागि निश्चय नै हेल्प गर्छ। त्यसैले हामीले यो अहिले यहाँ साथीहरूले राख्नु भएको छ वास्तवमा डिजिटल लिटरेसी। अब हामीले एउटा चाहिँ के छ भने गरिबी र दरिद्रताको मापनको सूचकमा डिजिटल डिभाइड पनि आउने चाहिँ अब अवस्था छ। यो डिजिटाइज भएको र नभएको अवस्थालाई हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्ने छ। त्यसैले प्रविधिप्रतिको हाम्रो पहुँच चाहिँ बढाउँदै जानुपर्ने आवश्यकता छ। मैले अहिले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकाबाट हामीले काम गरिरहेका थियौँ र अहिले भर्खरै भाद्र 19 माननीय मन्त्री स्तरको निर्णयबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेका छौँ। अब यसले केही पाठ्यक्रमहरूको पनि केही कन्डेन्स कोर्सहरू केही यसलाई कसरी चाहिँ पाठ्यक्रमलाई सङ्कुचन गरेर मूलभूत विषयवस्तुहरू नछुटाइकन कसरी अगाडि बढ्न सकिन्छ भन्ने पनि हामीले तयारी गरिरहेछौँ। यी कामहरू अगाडि भइरहेछन्। अब त्यस्तै विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना आपतकालीन कार्ययोजना पनि हामी जारी गर्न गइरहेछौँ। हामीले यही बिचमा स्कुल रिओपनिङ फ्रेमवर्क विद्यालय पुनः सञ्चालन कार्य ढाँचा पनि तयारी गरेका छौँ र त्यो जारी गर्ने क्रममा रहेको छ। त्यो हामी छिटै नै जारी गर्छौँ र यो नेपाल सरकारको अब निर्णयमा आधार निर्णयले नै धेरै विषयहरू यसलाई निर्धारण गर्छ। मैले वास्तवमा आइसिटीले हामीलाई अहिले यहाँ साथीहरूले राख्नु भएको छ यो सूचना प्रविधिको पहुँचबाट केही विषयवस्तुहरू सिकाइका विषयवस्तुहरू पनि हामी प्राप्त गर्न सक्छौँ। हाम्रो पेडागोजिकल एप्रोच हाम्रो शिक्षण सिकाइको विधिलाई पनि हामी चाइल्ड फ्रेन्डली बनाउन सक्छौँ। त्यसमा पनि अहिले यहाँहरूले यो बिचमा धेरै कुराहरू सिक्नु भएको छ र अलिकति हाम्रो सर्भिस डेलिभरीलाई विद्यार्थीकोमा अभिभावककोमा सेवा पुर्याउने कुरालाई पनि यसले जोड दिन्छ र यसले टेवा पुर्याउँछ। यी कुराहरू अगाडि बढ्दै जान्छन्। यसरी हामीलाई आइसिटीले चाहिँ केही सहयोग गर्छ र अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ को मूलभूत चुनौती भनेको हामीले शिक्षकलाई विद्यार्थीसँग जोड्न सकिरहेको छैनौँ। वास्तवमा शिक्षकको क्षमता विकासका प्रयासहरू केही हदसम्म भएका छन्, तर शिक्षक र विद्यार्थीले जोडिने विषय चाहिँ अत्यन्त अहिले पनि जटिल रहेको छ। विद्यार्थी घर घरमा हुनुहुन्छ र अहिले यो अवस्थामा विद्यार्थीको माइग्रेसन इन्टरनल माइग्रेसन पनि बढेको अवस्था छ। सहरबाट गाउँमा गएको अवस्था छ। स्टुडेन्टलाई हामीले म्यापिङ गर्न सकिरहेको छैनौँ। त्यो कुरालाई पनि यो निर्देशिकाले जोड दिन खोजेको छ र यहाँहरूले पनि अलिकति यसमा थप प्रयास गर्नुहुनेछ। किन टिचरको क्षमता शिक्षकको क्षमता विकास मात्रै भएर हाम्रो सिकाइ पर्याप्त पुरा नहुन सक्छ। किनभने यहाँ हामी केही उहाँहरूको विद्यार्थीको पुग्ने सक्ने, त्यसैले टेली लर्निङ यो डिस्टेन्स लर्निङ मोड अफ लर्निङबाट होम बेस्ड स्कुलिङसम्म जानुपर्ने हुन्छ र हामीले वैकल्पिक सिकाइ केन्द्रहरू विद्यालय केही दूरी छ भने वैकल्पिक सिकाइ केन्द्र खोल्नुपर्ने पनि आवश्यकता हुनसक्छ। मोबाइल लर्निङका चाहिँ हामीले केही टुलहरू युज गर्नुपर्ने अवस्था हुनसक्छ। यसको लागि स्थानीय तहबाट चाहिँ सकारात्मक प्रयासहरू भइ पनि रहेका छन् र हामी गरि पनि रहेछौँ। यसको लागि म यहाँहरूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु र टिचरले चाहेमा नै गर्न सकिन्छ भन्ने कुरो हामीले विभिन्न यस्तो अभियानहरूबाट पनि हामीले त्यसबाट केही पाठ सिकेका छौँ। टिचर्स क्यान चेन्ज, टिचर नै हो मूलभूत रूपमा चेन्ज गर्न सक्ने, यो हाम्रो ठुलो जनशक्ति छ। यसबाट नै हामीले केही परिवर्तन सकारात्मक परिवर्तन ल्याउन सक्छौँ र सुधार भनेको वास्तवमा माथिबाट टप डाउन एप्रोचबाट सुधार हुन सक्दैन।
इनोभेसन र रिफर्मको सुधारको बिन्दु भनेको विद्यालय नै हो। विद्यालयबाट नै हामीले प्रयास गर्नुपर्ने हुन्छ, टिचरबाट नै त्यो प्रयास गर्नुपर्ने हुन्छ र यसबाट नै हाम्रो सुधारको प्रयास चाहिँ अगाडि बढ्छ। म यहाँहरू सबैलाई जानकारी भएकै विषय नै हो। यस बीचमा मन्त्रालयले हामी अलिकति केही यो बजेट योजना अगाडि सार्दै गर्दा केही कार्यक्रम र बजेटमा पनि रूपान्तरण गर्ने, परिवर्तन गर्ने विषयलाई हामीले अगाडि बढाएका छौँ। बजेट डाइभर्ट गरेर अलिकति प्रविधिसँग जोड्ने बजेट, हाम्रा नियमित कार्यक्रमहरू कतिपय कार्यक्रमहरू हुन सकिरहेका छैनन्, त्यसको खर्च पनि भएको छैन। पहिलो चौमासीको करिब 2 महिना व्यतीत भइसकेको छ। त्यो बजेट डाइभर्ट गरेर पुनः स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेर पठाउने किसिमको हामीले होमवर्क गरिरहेछौँ र केही विकास साझेदारहरूसँग पनि यो बिचमा रेड बुक बजेटमा आएको भन्दा बाहिर को केही प्रयासहरू पनि गरिएको छ। जस्तो उदाहरणको लागि ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने यो हाम्रो एउटा एसएसडिपी विद्यालय क्षेत्र विकास योजनामा पनि प्रमुख विकास साझेदारको रूपमा रहेको संस्था छ। त्यहाँबाट $10.85 मिलियन प्राप्त भएको छ। त्यो करिब नेपाली 1 अरब 25-30 करोड जति हुन जान्छ। त्यो सबै स्थानीय पालिकामा पठाउने र यो वैकल्पिक सिकाइ प्रविधिसँग जोडेर सिकाउने कामलाई अगाडि बढाइएको छ। भर्खरै अर्थ मन्त्रालयमा यो विकास सहायता फाइनेन्सिङ एग्रिमेन्ट भइसकेको छ। त्यस्तै फिनल्यान्ड सरकारले €2.5 मिलियन दिने प्रतिबद्धता आइसकेको छ र हामीले अन्य विकास साझेदारहरूसँग पनि केही हामीलाई सहयोग प्राप्त गर्ने प्रक्रियामा अगाडि बढिरहेछौँ। त्यसैले हाम्रो नियमित बजेट र विकास साझेदारहरूको एउटा सामूहिक प्रयासबाट हाम्रो रोकिएको सिकाइलाई अगाडि बढाउनु पर्नेछ। अहिले विश्वव्यापी रूपमा यो शैक्षिक सत्रको हामी करिब 5 महिना व्यतीत गरेर लागिरहेछौँ। हाम्रो सन्दर्भमा अब धेरै विश्वका अन्य मुलुकहरूमा पनि पठन पाठनहरू रोकिएको अवस्था छ। केही मुलुकले शैक्षिक सत्र नै यसलाई पोस्टपोन गरेको, खारेज गरेको अवस्था छ, केही थोरै मात्रामा, र धेरै मुलुकहरूले अब कन्डेन्स शैक्षिक सत्र एकाडेमिक इयरलाई सुचारू गर्ने र हामीले पनि त्यो प्रयासलाई अगाडि बढाएका हौँ। बरु करिकुलममा कन्डेन्स करिकुलम मुख्य कोर विषयवस्तुहरूलाई आधार मानेर अन्य विषयवस्तुहरूलाई हामी छुट्याएर पनि सिकाउन सकिन्छ भनेर पाठ्यक्रमलाई सङ्कुचन गर्ने कामहरू पाठ्यक्रम विकास केन्द्र मार्फत भइरहेको छ। यो छिटै नै अगाडि ल्याइनेछ। र स्कुल रिओपनिङ फ्रेमवर्क भने मैले है विद्यालय पुनः सञ्चालन कार्यढाँचा वास्तवमा हामी अलिकति राष्ट्रिय स्तरमा नै अब स्वास्थ्य सम्बन्धी मापदण्डलाई पालना गर्नुपर्ने र विशेष गरी हाम्रो सन्दर्भमा गाउँपालिका सहित लखन गाउँपालिकाकै सन्दर्भमा विद्यार्थी सङ्ख्या कम भएको अवस्था छ। सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर विद्यालय सञ्चालन गर्न पनि सकिन्छ। स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो कामलाई अगाडि बढाउने हामीले तयारी गरिरहेछौँ। त्यसैले यो विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा मन्त्रालय, सङ्घीय मन्त्रालयदेखि स्थानीय तहसम्म विद्यालयले गर्ने विषयहरू त्यहाँ उल्लेख गरेर कसले कुन जिम्मेवारी वहन गर्ने भन्ने विषय छिटै नै आउनेछ र त्यसले हामीलाई थप काम गर्नलाई अगाडि सहयोग पुर्याउँछ। मैले यति विषयहरू यो प्रविधिको प्रयोग, उपयोग, क्राइसिस र इमर्जेन्सीमा अहिले कोभिड-19 को अवस्थामा छौँ। भोलि यस्तै महामारी अर्को पनि हामीलाई आइपर्न सक्छ र यसलाई हामी बालबालिकाको सिकाइसँग जोड्ने, सिकाइमा सहजीकरण गर्नको लागि हामीले प्रयोग गरौँ। यसका केही डिजिटल हेजार्ड्सहरू पनि छन्, यसका केही खराबीहरू पनि छन्। त्यसलाई न्यूनीकरण गर्दै सिकाइमा जोड्नुपर्ने कुराहरू महत्त्वपूर्ण छ र यहाँ धेरै प्रशिक्षकज्यूहरूले यो प्रविधि मैत्री आधारभूत अनलाइन कार्यशालामा धेरै विषयहरू पस्किनु भएको छ र हामी सबैको एउटा साझा प्रयास, वास्तवमा सङ्घ, प्रदेश, स्थानीय तहको एउटा हाम्रो समन्वय साझा जिम्मेवारी त छँदैछ। तैपनि हामीले जुन संस्थाहरू, हामी प्राज्ञिक प्रकृतिका संस्थाहरू छौँ, सबैको एउटा सहकारी भयो भने हामीले भोलिन्टियरली पनि सेवकीय भूमिकामा पनि अहिले यी कामहरूलाई अगाडि बढाउन सक्यौँ भने भोलिका दिनमा हामीले केही सोसियल
हाम्रो कन्ट्रिब्युसन, हामीले सामाजिक योगदान पुर्याएको ठहरिन्छ। जस्तो प्रविधि मैत्री शिक्षक समाजले यो प्रयास गर्नुभएको छ, संयोजन गर्नुभएको छ। हामी पनि केन्द्रसँगमा पनि विभिन्न कार्यक्रम विभिन्न जिल्लाकोमा जोडिन्थ्यौँ र अहिले गोर्खामा पनि अत्यन्त सकारात्मक प्रयास गर्नुभएको छ। यहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु यहाँहरूको प्रयासको लागि। त्यसैले यस्तो कार्यक्रम अत्यन्त फलदायी छ र भोलिका दिनमा पनि यसले निरन्तरता पाओस् र हाम्रो कक्षा कोठामा कक्षा व्यवस्थापनको लागि, सिकाइ व्यवस्थापनको लागि प्रविधिको प्रयोग हामी कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीले अत्यन्त सकारात्मक हाम्रा प्रयासहरू भएका छन्। यसको निरन्तरता पाओस् भन्ने हार्दिक यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र सँगै मन्त्रालय, हामी वास्तवमा कर्मचारी विभिन्न कारणले सङ्घ, प्रदेश, स्थानीय त जोडिरहेका छौँ। हाम्रा प्रयासहरू सबै बालबालिकाको सिकाइलाई नै केन्द्रित छन् र मन्त्रालयको तर्फबाट मैले केही सहजीकरण गर्नुपर्ने भयो भने त्यसको लागि यहाँहरूसँग निरन्तर सम्पर्कमा रहनेछु। आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, प्रशासकीय प्रमुखज्यू, हाम्रो शिक्षा हेर्ने प्रमुखज्यू लगायत सबैसँग मेरो निरन्तर संवाद भइ नै रहनेछ र भोलिका दिनमा पनि यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धतासहित यस कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम अब माननीय मन्त्रीज्यूबाट हामीलाई थप प्रदेश सरकारको तर्फबाट हामीले पाउनुपर्ने विषयहरू मन्त्रीज्यूबाट हामी निर्देशन प्राप्त गर्नेछौँ। मैले यति भन्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार। धन्यवाद आदरणीय सर। उहाँले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आगामी कार्ययोजनाका बारेमा पनि जानकारी गराएर हामीहरूलाई मार्गनिर्देश गरेर जानुभयो। यसैगरी म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र मन्तव्यको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय श्री लेखबहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। आजको यो महत्त्वपूर्ण कार्यक्रमको समापनको अवसरमा हामी उपस्थित छौँ। म यस अवसरमा यसै समापन कार्यक्रमका अध्यक्ष महोदय एवं सैदलखन गाउँपालिकाका अध्यक्षज्यू, सैदलखन गाउँपालिकाको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो विशेष अतिथिको आसन ग्रहण गर्नुभएका शिक्षा मन्त्रालयका सहसचिवज्यू, गाउँपालिकाका उपाध्यक्ष, गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अन्य उपस्थित अतिथि महानुभावहरू र सहजकर्ता, प्रशिक्षक एवं सम्पूर्ण प्रशिक्षार्थी शिक्षक शिक्षिका महानुभावहरूमा म सर्वप्रथम त म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो सबैलाई नमस्कार छ। सर्वप्रथम त मलाई लाग्छ यो कार्यक्रम अहिलेको सन्दर्भमा धेरै वस्तुवादी, समसामयिक र महत्त्वपूर्ण कार्यक्रम हो भनेर चाहिँ मैले अनुभूति गरिरहेको छु। मुख्य गरी हामीले यो परम्परागत सिकाइको प्रणालीलाई हामीले आधुनिक ढाँचामा कसरी बदल्ने, त्यसको थालनी गर्ने, तयारी कसरी गर्ने भन्नेसँग यो बढी सम्बन्धित छ भन्ने मैले अनुभूति गरेको छु। मुख्य गरी शिक्षाका स्रोत भनेको शिक्षक हो र प्रविधि सम्बन्धीको ज्ञान चाहिँ शिक्षकहरूमा न्यूनतम ज्ञान भएन भने प्रविधि हस्तान्तरण गर्न सकिँदैन अथवा नयाँ ढङ्गले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको आधारबाट अहिले हामीले सर्वप्रथम पहिले चाहिँ शिक्षक नै यो प्रविधिमा चाहिँ स्पष्ट हुनुपर्छ भन्ने नीतिका साथ चाहिँ यो कार्यक्रम तपाईँले आयोजना गर्नुभएको छ भनेर चाहिँ मैले बुझेको छु, जसले मात्रै चाहिँ विद्यार्थीहरूमा ज्ञान प्रदान गर्न सकिन्छ। यसको वस्तुगत चाहिँ हामीले आधार तयार गर्न थालनी गरेका छौँ, यहाँले गर्नुभएको छ। म यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
र अबको सिकाइ यो कोभिड महामारीसँगै अरू पनि विभिन्न किसिमको महामारी सँग पनि हामीले अब हेर्नुपर्ने हुन्छ। त्यसैले अबको सिकाइ भनेको चाहिँ अनलाइन प्रविधिबाट नै यो बढी प्रभावकारी र व्यवहारिक हुने देखिन्छ। त्यसैले चाहिँ यो सहरमा यो तत्कालै चाहिँ सम्भव देखिन्छ, गाउँमा पनि जहाँ चाहिँ अनलाइनको सेवा सुविधा छ त्यहाँ पनि यो सम्भव हुँदै जाने छ भन्ने मैले विश्वास लिएको छु। र मुख्य गरी इमेल र इन्टरनेटको चाहिँ सुविधा हुनुपर्ने चाहिँ पहिलो शर्त हो। कसरी इमेल इन्टरनेट चाहिँ व्यापक रूपमा विस्तृत गर्ने, हाम्रो चाहिँ अब जहाँ चाहिँ टेलिफोनको सेवा सुविधा छ त्यहाँ इमेल इन्टरनेट सम्भव छ हुन सक्छ भन्ने मान्यताले विस्तृत गरेर अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामीले अब जोड गर्नु पर्नेछ। त्यसको लागि चाहिँ विभिन्न तहको सरकार भन्नुहोस् न, चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारले चाहिँ यसप्रति चाहिँ अब हामीले विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लागिरहेको छ। र अबको सन्दर्भमा यो सिकाइको सन्दर्भमा चाहिँ सहर मात्रै होइन, फेरि दुर्गम तथा गाउँ बस्तीहरू पनि सक्षम हुनेछ। र अहिलेको चाहिँ आवश्यकता चाहिँ यो प्रविधि मैत्री चाहिँ शिक्षा नै हो भन्ने कुरा चाहिँ अब हामीले सोच्नुपर्ने त्यो स्थितिमा चाहिँ आइपुगेको छ। त्यसैले चाहिँ यो प्रविधिको उपयोग गर्ने सन्दर्भमा चाहिँ फेसबुकमा हुने समय र फेसबुकमा भएको चाहिँ आर्थिक खर्चहरू चाहिँ शिक्षामा बदलिने बारेमा हामीले सोच्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यसको प्रभावकारिता चाहिँ त्यहाँ पनि हुन सक्छ। हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष यो पनि हो जस्तो मलाई लागिरहेको अवस्था छ। र कोभिड-19 सबकै बारेमा हेर्नु पर्दा चाहिँ सिकाइ चाहिँ एउटा श्रव्यको माध्यमबाट, एफएम रेडियो माध्यमबाट चाहिँ सिकाइ भइरहेको छ, तर त्यो त्यति धेरै प्रभावकारी हुन सकेको छैन। तर पनि त्यो चाहिँ एउटा सुरुवात गरेको अवस्था छ। अनि टेलिभिजनबाट चाहिँ दृश्य सँगैको चाहिँ अब श्रव्य दृश्य सहितको चाहिँ सिकाइ भइरहेको छ। त्यसमा पनि चाहिँ केही विद्यार्थीहरूले त्यहाँबाट चाहिँ शिक्षा आर्जन गरिएको पनि हामीले पाएका छौँ। त्यस्तै गरी चाहिँ अब प्रत्यक्ष सिकाइ जस्तै त्यो रूपबाट चाहिँ भिडियो चाहिँ अनलाइन चाहिँ यो श्रव्य दृश्य एवं भिडियो अनलाइनबाट चाहिँ हामी चाहिँ प्रत्यक्ष सम्पर्क नभए पनि रूपमा चाहिँ हामी चाहिँ प्रत्यक्ष नदेखिए पनि सारमा फेरि चाहिँ प्रत्यक्ष जस्तै त्यस्तो अनुभूति हुने गरी सिकाइ सुरुवात भएको छ। यो पनि अहिलेको सन्दर्भमा चाहिँ यो हाम्रो सन्दर्भमा चाहिँ वस्तुवादी कार्यक्रमको चाहिँ थालनी हो भन्ने मन लाग्छ। जो चाहिँ एउटा जुमको विधिबाट, भर्चुअल विधिबाट चाहिँ अब 50औं अथवा चाहिँ विद्यार्थीहरूलाई एकैचोटि चाहिँ शिक्षण चाहिँ गर्न सक्ने जो स्थिति बनिरहेको अवस्था छ, यो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ बढी प्रभावकारी हुँदै गएको छ जस्तो मलाई लाग्छ। त्यसैले अहिलेको सन्दर्भमा चाहिँ यो अनलाइन चाहिँ शिक्षाको प्रभावकारिता चाहिँ बढ्दै गएको छ र बढ्नुपर्छ भन्ने स्थितिमा चाहिँ हामी देखिरहेका छौँ। र शिक्षा मन्त्रालयको सन्दर्भमा चाहिँ सहसचिवज्यूले अहिले विषय राखिसक्नु भएको छ, जो अहिलेसम्म चाहिँ यो चाहिँ यो कोभिडको विषयमा चाहिँ मलाई लाग्छ यो 6 महिनाको अवधि, करिब 6 महिनाको अवधि चाहिँ एउटा अनुग्रस्त नै बन्यो। र भर्खरै मात्र चाहिँ एउटा कस्तो शिक्षा विस्तृत गर्ने भन्ने बारेमा चाहिँ एउटा निर्देशिका तयार गरेको अवस्था छ। त्यो निर्देशिका मैले पनि मसिनोसँग पढ्न पाएको छैन, सरस्वती मैले हेरेको छु। सारमा हेर्दा के देखिन्छ भने चाहिँ हामीले गाउँमा जहाँ चाहिँ कोभिड प्रभावित चाहिँ कम स्थानमा छन्, चाहिँ त्यस्तो गाउँ छन् भने त्यहाँ सामाजिक भनौँ न चाहिँ एउटा चाहिँ भौतिक दूरी, सामाजिक भन्दा पनि भौतिक दूरीलाई चाहिँ हामीले चाहिँ कायम गरेर, भौतिक दूरीलाई विस्तृत गरेर चाहिँ अध्ययन अध्यापन गराउन सकिने, त्यसपछि घर शिक्षाकोलाई विस्तृत गर्न सकिने अथवा गाउँ शिक्षालाई विस्तृत गर्न सकिने अर्को विषय त्यहाँ आएको देखिन्छ। त्यस्तै गरी चाहिँ अर्को सन्दर्भमा चाहिँ विभिन्न प्रकृतिको चाहिँ अनलाइन प्रविधिको शिक्षा सिकाइहरूलाई अवश्य जानुपर्छ भन्ने कुरा चाहिँ आएको देखिन्छ। र पाठ्यक्रम चाहिँ अब भद्दा प्रकृतिको पाठ्यक्रम जो छ, यो भद्दा प्रकृतिको पाठ्यक्रमलाई चाहिँ संक्षिप्तमा ल्याएर छोटो पाठ्यक्रम तयारी गरेर अतिभन्दा अति महत्त्वपूर्ण पाठ्यक्रमलाई चाहिँ अनिवार्य रूपमा चाहिँ पठन पाठनमा केन्द्रित गर्ने र अरू चाहिँ किसिमको चाहिँ पाठ्यक्रमलाई चाहिँ हामीले पठन पाठन नगराउने भन्ने बारेमा चाहिँ निर्देशिकाले प्रष्टमा बोलेको छ। मलाई लाग्छ यो अबको सन्दर्भमा चाहिँ 1 वर्ष पढ्ने सिकाइलाई करिब अबको थालनी गऱ्यौँ भने 6 महिनामा चाहिँ पढ्नुपर्ने र पढ्न सकिने, 6 महिना पढ्दाखेरिमा चाहिँ उपलब्धि हुने सिकाइलाई विस्तृत गर्न सकिने त्यो किसिमको पाठ्यक्रम चाहिँ तयारी गर्ने बारेमा जो किसिमको चाहिँ शिक्षा मन्त्रालयले आफ्नो कार्यक्रम अगाडि बढाएको छ, यो कार्यक्रम मलाई लाग्छ अहिलेको सन्दर्भमा धेरै महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ यो अगाडि बढेको अवस्था छ र बढाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसैले शिक्षा मन्त्रालयबाट जारी गरेको निर्देशिकालाई चाहिँ सबै चाहिँ विद्यालयहरू, शिक्षालयहरू, त्यसपछि चाहिँ शिक्षक वर्ग लगायतको चाहिँ अब
स्थानीय गाउँपालिकाहरूले यसलाई विशेष ध्यान दिएर आफ्नो कार्यक्रमलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ जस्तो मलाई अनुभूति भइरहेको अवस्था छ। त्यसैले अब चाहिँ यो अहिलेको चाहिँ अबको हामीले सिकाइ के गर्ने भन्ने बारेमा आफ्नो सापेक्षतामा चाहिँ आफ्नो गाउँपालिकाको स्थानीय तहको गाउँको सापेक्षतामा पनि चाहिँ हामीले कार्यक्रम सुरुवात गर्न सकिन्छ। अहिले चाहिँ सरसर्ती हेर्दा गाउँहरूमा चाहिँ केही विद्यालयहरू चाहिँ थोरै विद्यार्थी भएको विद्यालयहरू छन्, जस्तै चाहिँ यो आधारभूत विद्यालयहरूमा चाहिँ अब एउटै विद्यालयमा टोटलमा चाहिँ बढीमा चाहिँ 50-100 जना विद्यार्थी छन्। एउटा कक्षामा चाहिँ 5 जना 10 जना 20 जनासम्म विद्यार्थी छन् भनिसकेपछि अब त्यसमा चाहिँ भौतिक दूरत्व चाहिँ को समस्या सायद नपर्ला जस्तो मलाई लाग्छ, किनभने हामीसँग पर्याप्त रूपमा चाहिँ अहिले जिल्लाहरूमा चाहिँ भौतिक चाहिँ संरचनाको निर्माणको कामहरू राम्रोसँग भएको चाहिँ अहिले त्यो पाइरहेका छौँ। कतिपय ठाउँमा नहोला, त्यसमा चाहिँ केही समस्या होला, तर धेरै जसो ठाउँहरूमा चाहिँ भौतिक संरचनाको समस्या चाहिँ त्यति धेरै छ जस्तो मलाई लागिरहेको छैन। कहीँ छन् भने पनि समाधान गर्न सक्ने स्थितिमा चाहिँ हामीले देखिरहेका छौँ। हाम्रो जिल्लाको सन्दर्भमा, हाम्रो चाहिँ अब चाहिँ क्षेत्रको सन्दर्भमा, हाम्रो गाउँको चाहिँ हाम्रो पालिकाको सन्दर्भमा यो आधारले पनि हामीले चाहिँ अब सोध्नुपर्ने हो। त्यसैले चाहिँ मलाई लाग्छ गाउँपालिकाले र चाहिँ सम्पूर्ण शिक्षक महानुभावहरूले पनि अब चाहिँ अबको सन्दर्भमा चाहिँ हामीले चाहिँ सिकाइलाई सुरुवात गर्ने, अब थालनी गर्ने, गाउँको स्थिति हेरेर चाहिँ कुनै गाउँ त फेरि चाहिँ अब लकडाउन गर्नुपर्ने पनि होला, फेरि चाहिँ त्यो परिस्थिति त्यो पनि हुन्छ। त्यस्तो अवस्थामा त्यही ढङ्गले नै गर्ने, कुनै गाउँ फेरि चाहिँ सहज छ, स्वाभाविक छ र सहज स्वाभाविकै हुने सम्भावना छ भने चाहिँ अब थालनीमा जानुपर्ने शिक्षामा जस्तो मलाई लागिरहेको छ। किनभने 6 महिनाको अवधि भनेको ठुलो चाहिँ सिकाइको एउटा ठुलो चाहिँ भ्याकुम बनेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले जानुपर्ने जस्तो मलाई लाग्छ। यति कुरा गरेर चाहिँ मुख्य गरी चाहिँ हाम्रो चाहिँ सहसचिवजीले जो विषय राख्नु भएको छ, यो विषयलाई चाहिँ सबै शिक्षक महानुभावहरूले र चाहिँ गाउँपालिकाले समेत चाहिँ यसलाई दृढतापूर्वक हामीले आत्मसात गरेर हामी अगाडि बढाउनु पर्ने स्थितिमा हामीले देखिरहेका छौँ। र म अन्तमा के भन्न चाहन्छु भने यो आइसिटी क्लास मलाई लाग्छ धेरै महत्त्वपूर्ण क्लासको रूपमा अगाडि बढेको छ। शिक्षा र शिक्षकको सन्दर्भमा चाहिँ सुरुको थालनीको सिकाइलाई व्यवस्थित गर्नको निम्ति एउटा उत्प्रेरित गर्ने काम चाहिँ यसले गरेको अवस्था छ। त्यसैले यो उत्प्रेरणालाई चाहिँ अब अझै यसलाई व्यवस्थित गरेर सबै स्थानीय पालिकाहरूमा पनि यो किसिमले चाहिँ हामीले हाम्रो शिक्षक साथीहरूलाई चाहिँ एउटा उत्साहित बनाउने, जसले चाहिँ आगामी दिनमा चाहिँ हाम्रो विद्यार्थी साथीहरूलाई बच्चालाई भाइ बहिनीहरूलाई चाहिँ पढ्न चाहिँ अब सरल र सहज होस् भन्नेको निम्ति यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले सबै स्थानीय पालिकाले यो कार्यक्रमलाई दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। त्यसैले म यो कार्यक्रमको चाहिँ संयोजन गर्नुहुने व्यवस्थापन गर्नुहुने सैलहन गाउँपालिका एवं चाहिँ आइसिटी कक्षामा चाहिँ अब आफ्नो प्रशिक्षण तथा तालिम प्रदान गराउने तालिमकर्ता, प्रशिक्षक एवं सहजकर्ता म सबै प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र करिब चाहिँ 200-250 को हाराहारीमा एभरेज मैले चाहिँ अलि सरस्वती हेर्दा चाहिँ यो सङ्ख्यामा चाहिँ यहाँहरूको शिक्षक साथीहरूले जसरी चाहिँ आफ्नो सिकाइलाई चाहिँ आइसिटीमा बदल्ने एउटा प्रयत्न गर्नु भएको छ, पहल गर्नु भएको छ, नयाँ चाहिँ एउटा चाहिँ उद्योलन यसले पैदा गरेको अवस्था छ। त्यस कारणले गर्दा म सबै प्रशिक्षार्थी शिक्षिका महानुभावहरूप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै अब हामीले हाम्रो गाउँमा, हाम्रो स्थानमा, हाम्रो विद्यालयमा हाम्रो चाहिँ बालबच्चालाई कसरी चाहिँ शिक्षा व्यवस्थित गर्ने हो, हाम्रो गाउँको सम्भावना के छ, स्थिति के छ, सम्भव छ कि असम्भव छ, हामी प्रत्यक्ष भौतिक रूपमै विद्यालय गएर चाहिँ भौतिक दूरता कायम गरेर पढाउन सकिन्छ कि सकिन्न, सकिन्छ भने थालनी गरिहाल्ने कि अथवा सकिन्न भने चाहिँ यो प्रविधि प्रयोग गरेर हामीले वैकल्पिक अवस्थालाई चाहिँ हामीले आइसिटीको अवस्थालाई चाहिँ प्रयोग गरेर हामी शिक्षामा जाने कसरी जाने र हाम्रो पाठ्यक्रमको चाहिँ भोलि आउला, तर त्यसभित्र चाहिँ महत्त्वपूर्ण पाठ्यक्रम के होला अहिलेदेखि नै छनौट गरेर प्लानिङ गरेर जानुपर्ने हो कि जस्तो मलाई लाग्छ। त्यसप्रति चाहिँ अब गाउँपालिकाले र सम्बन्धित विद्यालयका महत्त्वपूर्ण व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै म सम्पूर्ण चाहिँ महानुभावहरूप्रति विशिष्ट अतिथि लगायत चाहिँ उपस्थित सम्पूर्ण मानवहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई चाहिँ यो शुभ अवसर प्राप्त गर्नुभएकोमा र सबै बौद्धिक मित्रहरूसँग चाहिँ छलफल गर्ने, भेटघाट गर्ने यो अवसर प्रदान गर्नुभएकोमा सैलहन गाउँपालिका साथै चाहिँ अब तपाईँ यो कार्यक्रम सञ्चालन गर्नुभएका, भर्चुअल मिटिङ गरिनुभएका र चाहिँ यो आइटिसी तालिम गर्नुभएका तालिमकर्ता सबैप्रति म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यो कार्यक्रमको पुनः सफल भएको मैले अनुभूति गरेको छु। यो सफलताको शुभकामना व्यक्त गर्दै
म यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते। धन्यवाद माननीय मन्त्रीज्यू। यस्तै गरी हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै आइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि लगायत हाम्रो सम्पूर्ण वडाध्यक्षज्यूहरू, सामाजिक विकास समिति, शिक्षा समितिका सदस्यज्यूहरू, प्रशिक्षकज्यू र सम्पूर्ण शिक्षकज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालनमा केही भुल भएको भए क्षमा माग्दै र यस कार्यक्रमलाई आफ्नो मन्तव्य सहित विसर्जन गरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका अध्यक्ष एवं शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रमेश बाबु थापा मगरज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू मार्फत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक तथा शहीद लखन गाउँपालिका शिक्षा शाखा प्रमुख राजेन्द्र खनालज्यू। शहीद लखन गाउँपालिकाले आयोजना गरेको अनलाइन शिक्षक तालिम 10 दिने समारोहको प्रमुख अतिथि नेपाल सरकार गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय लेखबहादुर थापा मगरज्यू, विशेष अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्ण काप्रीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, शिक्षा समितिका सदस्यज्यूहरू, गाउँ शिक्षा समन्वयकर्ता मोहन विष्टज्यू, प्राविधिक सहायक दीपा पोखरेलज्यू, प्रविधि मैत्री शिक्षक समाज गोर्खाका अध्यक्ष गणेश राज सापकोटाज्यू, हाम्रा प्रशिक्षक अर्थात् सहजकर्ता सुरेन्द्र देवकोटा, कृष्ण बहादुर गुरुङ र अमुल बाबु श्रेष्ठज्यू र 45 वटा विद्यालयमा अध्यापनरत हाम्रा गाउँपालिकाका सम्पूर्ण शिक्षक मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट अनि गाउँपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले यो 10 दिने वैकल्पिक शिक्षा तालिमको सन्दर्भमा आइसिटी वा अनलाइन तालिम शिक्षकहरूलाई प्रदान गर्यौं र यो तालिममा सहभागी सम्पूर्ण शिक्षक मित्रहरूले केही न केही प्राविधिक ज्ञान सिप प्राप्त गर्नुभयो भन्ने हामीलाई आशा लागेको छ। विशेष गरी यो वैकल्पिक शिक्षाको खोजी हो र अनलाइन कक्षाको साक्षरता अभियान हो। हामी अनलाइन कक्षाको साक्षरता अभियानमा छौं, अर्थात् हामी अनलाइन सम्बन्धी 12 खरी सिक्दैछौँ र कतिपय शिक्षक साथीहरू यो भन्दा अलि माथिल्लो तहमा पनि पुग्नुभयो र तैपनि शिक्षक ज्ञानको मुहान हो, शिक्षक समाजको संवाहक हो र समाजलाई बदल्ने शिक्षकहरू नै हुन्। त्यसैले शिक्षक ज्ञान विज्ञान र प्रविधिले भरिपूर्ण भए त्यो ज्ञान र सिपहरू शिक्षकको माध्यमद्वारा विद्यार्थी समक्ष पुग्न सक्छ भन्ने हेतु बमोजिम हामीले यो शिक्षकहरूलाई तालिम प्रदान गरेका हौं। त्यसैले यो अभियानमा जोडिनु हुने सम्पूर्ण शिक्षक मित्रहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब्दुल कलामले भन्नुभएको छ, सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त्यो हो जसले निदाउन दिँदैन। यो 10 दिने अनलाइन तालिमले पनि हामीलाई आशा लागेको छ पक्कै पनि हाम्रा सहभागी शिक्षक मित्रहरूलाई निदाउन दिने छैन। यसले केही न केही कौतूहलता, जिज्ञासा र सिक्ने तत्परता प्रदान गर्नेछ र शिक्षक मित्रहरूले सिक्नुभएका यो आइसिटी तालिमलाई मार्फत कक्षा कोठामा व्यवहारमा प्रयोग गर्नुहुनेछ, व्यवहारमा लागू हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौं। र शिक्षक साथीहरूले यो नभुल्नु होला, कक्षा कोठाको अन्तिम बेन्चमा पनि राष्ट्रका प्रतिभाशाली व्यक्तिहरू हुन्छन्। त्यसैले जो विद्यार्थी जिज्ञासु छन्, जो विद्यार्थी उत्कृष्ट छन्, जो विद्यार्थी प्रतिभाशाली छन्, ती त प्रतिभाशाली भए नै, तर अन्तिम बेन्चमा टोलाएर घोरिएर बस्ने विद्यार्थीहरूलाई पनि
हामीले राष्ट्रका प्रतिभाशाली व्यक्तिमा निर्माण गर्न सक्ने क्षमता र सिप, त्यो तत्परता र तागत शिक्षकहरूमा हुन्छ। पक्कै पनि यो तालिमले शिक्षकहरूलाई त्यो ऊर्जा, त्यो प्रेरणा, त्यो उत्साह र त्यो सपना देखाइदिएको छ भन्ने हामीलाई लागेको छ। आज संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारहरूको प्रतिनिधिको रूपमा यहाँ समाविष्ट भएको छ। त्यसैले नेपाल सरकार गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय लेखबहादुर थापाज्यू, जसले हामीलाई अमूल्य समय प्रदान गर्नुभयो, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्ण काप्रेज्यू, उहाँले पनि शिक्षा मन्त्रालय मार्फत भएका गतिविधिहरू, भएका नीति निर्माणहरूको सन्दर्भमा विषयवस्तुहरू व्यक्त गर्नुभयो। हामी त्यसबाट पृष्ठपोषण प्राप्त गर्यौं र अबको दिशा के भन्ने सन्दर्भमा स्थानीय तहलाई पनि झकझक्याउने काम भएको छ। 10 दिने अनलाइन शिक्षक तालिम त हामीले गर्यौं, जिल्लाभरिमा नै शहीद लखन गाउँपालिकाले यसको अगुवाई गर्यो, तर हाम्रा सामु पनि थुप्रै चुनौतीहरू छन्। शिक्षक र विद्यार्थीको बीचमा जोडिने समन्वय हुने जो समस्या हो, यस रमेश सर म्युट भएको छ, त्यहाँ अनम्युट गरेर बोल्नु। हजुर भयो सर। तर यी चुनौतीहरूलाई पनि सबैको सहकार्य आशा लागेको छ। आईसीटी क्लास कोभिड-19 को संक्रमणको सन्दर्भमा मात्रै होइन, यस्ता थुप्रै अरू सन्दर्भहरू पनि हुन सक्छन्, त्यसको लागि पनि उपयोगी छ। अब संघीय सरकार शिक्षा मन्त्रालयले विद्यालय सञ्चालनको लागि स्थानीय तहलाई जिम्मेवारी दिने निर्णय गरेको छ। हामीले हाम्रो अनुकूलतामा, हाम्रा जो विद्यालयहरू छन् ती विद्यालयहरूको पनि अनुकूलतामा अब विद्यार्थी र शिक्षक कसरी जोडिन सक्छ र विद्यार्थीहरूलाई सहज तरिकाले हामीले कुन विधि र कुन माध्यमद्वारा शिक्षण सिकाइ गर्न सक्छौं, यो बारेमा गाउँ शिक्षा समिति बसेर एउटा प्रकारको तयारी गर्नेछौं, एउटा छलफल गर्नेछौं र एउटा निष्कर्षमा पुगेर हामी हाम्रा कक्षा कोठामा अर्थात् कक्षा कोठा भन्दा बाहिर अनलाइनको माध्यमद्वारा विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न सक्नेछौं भन्ने विश्वास यो कार्यक्रमले प्रदान गरेको छ। त्यसैले अन्तमा म नेपाल सरकार गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय लेखबहादुर ज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसरी नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्ण काप्रेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र प्रशिक्षकहरू जसले अत्यन्तै मेहनत गरेर हाम्रा शिक्षकहरूलाई यो आईसीटी तालिम प्रदान गर्नुभयो, सुरेन्द्र देवकोटा, कृष्ण गुरुङ र अनुप श्रेष्ठ प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी हामीलाई सहजकर्ताको रूपमा समन्वय गरिरहनुहुने प्रविधि मैत्री शिक्षक समाज गोर्खा र त्यसका अध्यक्ष गणेशराज सापकोटाप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी नै जो सम्पूर्ण शिक्षक मित्रहरू, तपाईहरूले केही न केही सिक्नुभयो, अब सिक्ने ऊर्जा र प्रेरणा पक्कै मिल्यो। यो अघि नै मैले भने यो हाम्रो साक्षरता क्लास हो, अनलाइनको त्यो बेसिक क्लास हो। हामी अझै डिप्लोमा क्लासको बारेमा नि कसरी अगाडि बढ्न सक्छौं भन्ने बारेमा छलफल गरेर एउटा निष्कर्षका साथ अगाडि बढ्ने नै छौं। यो सन्दर्भमा यहाँहरूको राय सल्लाह सुझाव प्राप्त हुने नै छ भन्दै यो कार्यक्रममा उपस्थित हुनु भएर हाम्रो गरिमा बढाइदिनु हुने माननीय लेखबहादुर थापाज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्ण काप्रेज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गर्दछु। हस्, धन्यवाद, नमस्कार।